बच्चाले संसारमा पाइला टेक्यो बच्चाले संसारमा पाइला टेक्यो तीन वर्ष नभई उसलाई स्कुल ठेलियो आमाको काखबाट उठाई हामीलाई चकको अक्षरसँग भिन्न पठाइयो बाबु तिम्रो लक्ष्य के हो भन्दा तोते बोलीमा डाक्टर शब्द रटाइयो आमाको ममता बुझ्ने उमेरमा हामीलाई क ख र एबिसिडीले थिचियो आज त्यही सर्टिफिकेटमा मात्र अडेको हाम्रो अस्तित्वले हाम्रो सपना झरेम झुरुम पारिदियो दन्दनी त्यो आगो झ्याप्पनिभिदियो दन्दनी त्यो आगो झ्याप्पनिभिदियो उमेरको जोस र शरीरको चाहना सबै ओइलाइगयो गगन चुम्न चाहने त्यो मन आज चार भित्ताको कोठामै थुनियो केही गर्छु भन्ने सोच थियो तर आशा यो सारा मरिगयो भोलिदेखि चाहिँ म माक्कसम पढ्छु यो कुराले मलाई दिनदिनै पोलिरहेछ झुटको आगोमा पोलेर पड्किनु भन्दा जीवनमा एक ठक्कर खाएर गाला चड्किनु राम्रो पछुताएर झोक्राएर एउटा कुनामा रोएर बस्नुभन्दा वान इयर ब्याक लागेर फेरि भाइ बहिनीसँग झोला बोक्नु राम्रो छिमेकी आन्टीले देखाएको सपनामा मग्न भएर साइन्स पढ्नुभन्दा दस कक्षा पास गरेर नेपालमै भुडी पाल्दै नेता बन्नु राम्रो पल्ला घरे रिता आन्टीको छोरी अस्ट्रेलियामा नर्स पढ्दैछ भनेर आफू पनि ब्याग प्याक गर्नुभन्दा आफ्नो मनको आवाज सुनेर बुबा आमाले नपत्याउने सफलताको चुचुरोमा पुग्नु राम्रो तर के गर्नु हजुर यी सारा अश्लीलता थाहा हुँदा हुँदै पनि हाम्रा सारा इच्छा मनोकाङ्क्षा र सपना एउटै मुठीमा कैद बनाएर राख्नु परेको छ के गर्नु त सरकार हामी त समाज नामको पिजडामा थुनिएका मोक्षको खोजीमा तडपिएका र मानव सभ्यतालाई चुम्न तिर्खाएका निर्दोष सरी हौ पाइला त मैले नचालेको होइन आफ्नो जीवनलाई दुःख दिन चाहेको नि होइन चार भित्ता कोठाको जीवन कथा पढ्नु मेरो कुनै इच्छा नै थिएन हात बाँधेर बस्नु मेरो मनोकाङ्क्षामै पर्दैन तर जब मनको आवाज सुन्न कान ठाडो पार्दा समाजले कानै काटिदिएपछि कसको के लाग्छ अनि कल्पनाको मार्गमा कुद्दा कुद्दै टक्क पूर्ण विराम लगाई अडिन्छु अनि सोच्छु कतै मेरो मन मैसँग रिसाउने त होइन अनि समाजले मेरो आत्मामा यसरी नै शासन चलाउँदै गयो भने कतै मेरो मन मैसँग बोल्न छाड्ने त होइन